So guys, welcome back to my new vlog. र आज म ट्राभल भ्लग गर्दैछु हैन। यो चाहिँ सर्ट ट्राभल भ्लग हो हैन। उतै पछाडीको त्यो माथि तारेभिरमा लाँदैछु। त्यहाँ के भन्छ रे शिवपुरी नेशनल पार्क पनि भन्छ हैन। अब तपाईहरुले मेरो कतिपय ट्राभल भ्लगहरुमा राम्रो रेस्पोन्स दिनुभएकोले म आज एकदमै हुन्छ नि एक्साइटेड भएर जोश जागरको साथ त्यता जाँदैछु र मेरो साथमा मेरो जिगरी रोमन्स र अनिल छ from 360 नेपाल हैन। म अनिलको के रे युट्युब च्यानल पनि डिस्क्रिप्सनमा म लिंक गरिदिन्छु हैन। अनि अब हामी आज त्यता जाँदैछौँ र अहिले चाहिँ यो गोकर्णको डाँडामा छौँ। यहाँ आउन चाहिँ तपाईहरु कताबाट आउनुपर्छ भने चाबेलदेखि बौद्ध टु जोरपाटी टु बेसीगाउँदेखि आचरखेल भएर गोकर्णको डाँडा अनि यहाँबाट अब पछाडि जगडोल पुग्छौँ हामी। डाँडाको टुप्पोमा हैन? त्यही डाँडाको टुप्पोमा। अनि त्यहाँ हामी अब खाजासाजा खाएर चाहिँ अब हाम्रो ट्राभल जर्नीलाई चाहिँ हामी स्टार्ट गर्छौँ। सो किप अन वाचिङ एन्ड सपोर्टिङ हैन एन्ड प्लिज इन्जोय। अनि हामी चाहिँ अब जगडोलमा पुग्न लागेको छौँ हैन। अब त्यहाँनिर मजाले टन्न खाजा खाने हो अनि त्यहाँबाट हाम्रो हाइकलाई कन्टिन्यू गर्ने हैन। भोक लागिरहेछ? भोक त अहिले तेरोमा खा हो खै अहिले भोक त लागेको छैन यार। तँ के खान्छस् रे आज? अन्डा। म जे पाउँछु त्यही खाने हो। अहिले चाहिँ हामी यो जगडोलमा छौँ। यहाँ खाना वेट गरिराखेको हैन। एकदमै भोक लागिरहेछ। अब यहाँ खाना खाएर टन्न हैन एक्टिभ भएर एनर्जीको साथ चाहिँ हाम्रो हाइकलाई कन्टिन्यू गर्छौँ। एन्ड वी आर वेटिङ फर आवर डेलिसियस लन्च। र अब हामी निस्किँदैछौँ। ल खाना मिठो खानाको लागि धन्यवाद दिदी। भयो नि भरे खाजा पनि खान आउँछ हामी। हस् दाइ। हस् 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 त बाजे लाग्छ है। र अब हामी यता राइट साइडबाट बागद्वार जाँदैछौँ। डाँडामा हामी चढ्दैछौँ हैन। यहाँनिर चाहिँ मैले यो किसानको छोरोको डोको बोकेर रनिङ गरेको सर्ट लिएको थिएँ हैन। यही एरियामा हो हामीले सुट गरेको। र अनिल पनि पछाडि ब्लग गर्दैछ है 360 क्यामेराबाट। आउँदैछ दुईजना हाइकर्सहरू। अहिले चाहिँ अलि हामी यो डाँडाभन्दा माथि आइपुग्यो। त्यो ब्याकग्राउन्डहरू देख्नुहुन्छ नि त्यो चाहिँ सबै बुढा नीलकण्ठ एरिया हो हैन। एकदमै राम्रो भ्यू देख्नुहुन्छ। अनि यहाँतिर आएर तपाईहरु पिकनिक जस्तो हुन्छ नि हल्का रिफ्रेसमेन्टको लागि पनि एकदमै राम्रो छ ठाउँ हैन। एकदमै आनन्द आउनेछ। यो त जस्ट भर्खर 2% भयो होला हाम्रो डेस्टिनेसनको हिँडाइ। अझै हामी त्यस्तो 98% जति पुग्ने बाँकी छ। थाकिस् क्या? स्टामिना घटिसक्यो हैन। अनि अनिलको 360 क्यामेराबाट दरो भ्लग भइरहेछ है। बवाल बवाल। Yeah, it's called 360 fishing. र अहिले चाहिँ हामी यो डाँडाको ठ्याक्क टुप्पोमा आइपुग्यो। 1 मिनटको रेस हैन 1-2 मिनटको। अनि त्यो पछाडिको डाँडा चाहिँ तारेभिर। त्यही डाँडाको माथि ठ्याक्क हामी कटेपछि चाहिँ हामी बागद्वार पुग्छौँ। नारायणथान परको त्यो एरिया बुढा नीलकण्ठ एरिया एकदम दामी छ ठाउँ। यतिर अहिले टन्नै हुन्छ नि यो फुडिङको लागि पनि हुन्छ नि यहाँ पसलहरू खोलेको रहेछ। तर हामीले अफसोस तल खाएर आइसक्यो हैन। र अब त्यो डाँडाको माथि पुग्नेछौँ। एकदमै फ्रेस एयर हुन्छ नि हावा एन्ड इट्स फिलिङ रियली कुल हैन। एकदमै शीतल शीतल भइरहेछ चिसो चिसो हावामा। एकदमै गर्मी छ। ठाउँ त नजिकै हो तर चितलाङ जति सजिलो चाहिँ छैन बाटो हैन। एकदमै उकालो भिड छ हैन। त्यसले चाहिँ एकदमै थाक्ने। यस्तो विन्टरमा पनि एकदम पसिना आइरहेछ। बट वी आर इन्जोइङ हैन।
हामी गुम्बामा आइपुग्यो हैन अब यहाँनिर एकछिन रेस्ट गर्छौँ या त्यस्तो लाग्यो स्वर्गको बाटो जस्तै देखिन्छ है एकदमै रमाइलो भइरहेछ थाकी पनि रहेछ अब एकछिन रेस्ट गर्छौँ यतै कतै माथि हैन अनि एकछिन स्न्याक्सहरू लिएर चाहिँ हामी त्यहाँबाट फेरि हाम्रो गन्तव्यतिर हामी अगाडि जान्छौँ हैन बट अब यहाँबाट यो गुम्बादेखि चाहिँ 2 आवर्स लाग्छ भनेर हाम्रो एकजना आर्मी दाइहरूले अघि भन्नुभएको थियो हजुर 2 घन्टा भनेपछि त अहिले कति 12:30 भइछ 1:30 2:30 भनेपछि हामी 3 बजे पुग्छ 3 बजे पुगेर आउँदाखेरि 4-5 बज्छ ल रातै हुन्ला जस्तो छ नि त है फ्ल्यास अन गर्दै अब अँध्यारोमा जाने हो आज फर्किने हो बट दिस हाइक गन बी टोटली इन्ट्रेस्टिङ हैन awesome yeah अब भरिङ चिसो पानीको जस्तो हैन एकदमै प्यास लागेर अब एकछिन यहाँनिर रियल पिउन लागेको I was not the type, but I was scared. Closer with every shot, closer to losing control. हामीले यो फोहोरहरू चाहिँ जथाभावी फाल्नु हुँदैन हैन सो पोलिथिन पनि बिहान त्यसरी लिएर आएको थियो हामी यहाँ फालेर यहाँभित्र हालेर हाम्रो ब्यागमा हालेर काठमाडौँमा घर पुगेर नै फाल्नेछौँ किनभने हामी जस्तो युथहरूले नै जथाभावी फाल्न थाल्यो भने हामी एजुकेटेड भएको पनि काम लाग्दैन र देशको विकास कहिले हुँदैन रमुसना ब्यागमा हाल्नु I can make it worth your चिसो पानीमा जस्तै अन वे रिबन्सहरू देख्न सक्नुहुन्छ है यो चाहिँ तपाईँको राइट वे भनेर यसले सिम्बलाइज गर्छ डाइरेक्सन दिन्छ 2 बजिसक्यो स्टिल हामी बागदरको वेमै छौँ हैन अझै बागदर पुगेको छैन भरे फर्किँदा चाहिँ राति पर्छ जस्तो छ नोटिस बोर्ड के ल्याएर रहेछ त शिवपुरी लेक हाइटमा छ नि 180 मिटरको तलै छ हेलिप्याड गरेको चाहिँ यो एरियाबाट 1 आवर लाग्छ भनेर हामीले भर्खर यो सानो नोटिस बोर्ड जस्तोमा देख्यो हैन अब हामी यहाँनिर सानो हट लेमन ब्रेक गर्छौँ हामी फुल्ली प्रिपेयर्ड भएर आएको छौँ हैन घरबाट नै र अब हट लेमन खाएर जिउ तताएर हैन एउटा हामी बागदर लाग्छौँ मेरो कप चाहिँ बाहिर जाडो चाहिँ मजा आउँछ जस्तो है जुस खाएँ है हट लेमन चियर्स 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 फर टुडेज हाइक हैन कस्तो तातो जङ्गलको बिचमा बसेर चिया खान पाउनु भने सानो कुरो हो कसैले दाममा चाहिँ अनिलले खाप्से ल्याएर चाहिँ खाप्से एकदम टेस्टको डाँडाको टुप्पोमा छ हामी शिवपुरी डाँडाको टुप्पो होइन अब बागदर आउने लाग्यो बल्ल अलिकति तातो भयो जङ्गल एकदमै चिसो थियो यो बागदरमा चाहिँ हाम्रो यो भ्लगलाई हामी इन्ड गर्छौँ होइन तर मैले अब एक्सपिरियन्स अनुसार यो हाइकिङमा हुन्छ नि अब चितलाङ त टाढै होला होइन अनि चिसापानी पनि टाढै छ यो ठाउँभन्दा तर यहाँको त्यो हुन्छ नि एकदमै उकालो भएर चाहिँ अलिकति हाइकिङलाई चाहिँ गाह्रै हुँदो रहेछ होइन अरू त सबै रमाइलो भइरहेछ बागदर हामी पुग्नै लागेको छौँ जङ्गलमा होइन हामीले एकदमै दामी रुख पायो क्या
एकदमै यो पुरानो रुख हुनुपर्छ होइन हेर्नुहोस् त पानी पनि हुन्छ सेल्टर पनि हुन्छ सही छ दिपक भित्र हेर्दा एकचोटि हेरौँ न त कस्तो युनिक युनिक रुखहरू क्या बिस्तार चाहिँ माथिबाट के होला ल हेर्नुहोस् यहाँनिर क्या दामी या यो त गुफा जस्तो रहेछ केभ इट लुक्स लाइक ए केभ यहाँनिर बाघहरू बस्छ होला सायद बाघ आउला ल खसिरह्यो 5 मिनट्स तल है त बाघद्वार स्टिक हेर 5 मिनट बाँकी बाघद्वार आउन र कति बज्यो भने 3:15 अब चाहिँ ल मन अलि ढुक्क भयो है 5 मिनट भनेर बाघद्वार आइपुग्यो है त बाघद्वार ओके एन्ड फाइनली वी आर हियर एट बाघद्वार हाम्रो आजको हाइकको फाइनल डेस्टिनेसन होइन अब यहाँ आइपुग्दाखेरि चाहिँ 3:15 मिनट छ 2:45 लाग्यो हाम्रो अब अलिकति टाइम चाहिँ खाना खाँदाखेरि बिहान यहाँनिर नै अलिकति लेन्थी भयो होइन किनभने वी निड टु अर्डर द फुड र त्यसैले टाइम लाग्यो त्यहाँबाट हामी त्यस्तै होला 11 बजीतिर हिँड्यो होला होइन 11:20 मा हामी जगडोलदेखि हिँडेको र 3:15 मिनटमा हामी बागद्वार आइपुग्यो दिस इज द प्लेस फ्रम वेयर द बागमती रिभर स्टार्ट्स होइन बागमती रिभरको मूल द्वारै बागद्वार हो सो यहाँको केही भ्यू देखाउँदैछु म कस्तो लाग्यो धेरै बागद्वार फर्स्ट टाइम होइन हामी त सेकेन्ड टाइम हो होइन अनि अनिललाई सेकेन्ड टाइम यो त हेरेर एनी रिकमेन्डेसन होइन गाइज होइन जसलाई चाहिँ अब अलिकति हिलोहरूदेखि टाढा बस्नु मन छ र पनि र त्यसमा पनि होइन अब धार्मिक स्थलहरू जस्तै ठाउँमा आउनु मन लाग्दैन अभियसली बागद्वार इज अ पर्फेक्ट प्लेस होइन नजिकै अब काठमाडौँकै एरियामै जाने हो भने त्यो कृष्ण मन्दिरहरू पनि गुड प्लेस होइन तर उनीहरूले हाइक टाइपले जाने हावा खाने टाइपले जाने हो भने चाहिँ बागद्वार हिँड्न चाहिँ एकदम गाह्रो है हाइक भनेको त्यही त हो नि अलिकति एडभेन्चरस हुनै पऱ्यो नि तर गाइज आउँदाखेरि चाहिँ है जगदोलबाट नभएर बुढानीलकण्ठ हुँदै अनि के पानी मुहान पानी मुहानबाट टिकट लिएर मात्रै आउनु होला हामीलाई त्यो थाहा थिएन र हामी चाहिँ पुरानो रुट हुँदै आएको त्यो तर नजिक चाहिँ यताबाट हुने रहेछ सो इट्स टाइम टु से गुड बाई बागद्वारमा आयो होइन धेरै थाकियो अब रात पनि पर्न लागिसक्यो 3 बजिसक्यो होइन त्यही अब यहाँबाट हामी निस्कन्छौँ यस्तै राम्रो हुन्छ नि ट्राभलिङ भ्लग्सहरू हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गर्नु नभुल्नु होला अनि थम्स अप गरेर लाइक बटन पनि थिच्न नबिर्सिनु होला प्लस नोटिफिकेसन बेल आइकन हुन्छ नि त्यसमा पनि तपाईँले क्लिक गर्नु होला तपाईँहरूको सपोर्टले नै गर्दा हामीले नयाँ ठाउँहरू तपाईँहरूलाई नै होइन इन्ट्रोड्युस गर्न सक्छौँ होइन पाउँछौँ चान्स पाउँछौँ है तपाईँहरूको सपोर्ट भएन भने हामी हाम्रो लागि मात्रै गरेर पनि के उयो हुँदैन अनि यो चाहिँ 2018 को फर्स्ट ट्राभल भ्लग हो होइन यस्तो अझै रमाइलो भ्लगहरू हामी हाल्ने नै छौँ र मेरो साथी 360 नेपाललाई पनि सब्सक्राइब गरिदिनु होला त्यसमा चाहिँ तपाईँले यही भ्लग नै 360 मजाले घुमाएर हेर्नु सक्नुहुन्छ अझ VR ग्लास भयो भने दामी हुन्छ होइन VR ग्लास आई रिकमेन्ड गाइज है VR ग्लास युज गऱ्यो भने एकदम राम्रो हुन्छ तपाईँहरू पनि हामीसँगै सँगसँगै नै होइन हरेक पाइला हिँडेको जस्तै अनुभव हुन्छ युज VR ग्लास 360 फर्स्ट नभनौँ बट आइ एम कन्टिन्यू फर द फर्स्ट है So thank you so much for watching this vlog and enjoying हैन तपाईहरुले इन्जोय गर्नुभयो भनेर आशा गर्दछु र हामी यहाँबाट अब जाँदैछौँ so till then take care bye see you जय नेपाल